चितवनको भरतपुर उपमहानगर भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मोगलिन सडकको सिमलतालमा गत शुक्रबार पहिरोमा परि तिर्सुले नदीमा बेपत्ता भएका दुईवटा बसका यात्रुको खोजी गर्न 300 सशस्त्र प्रहरी परिचालन गरिएको छ। घटनास्थल सिमलतालदेखि गण्डक ब्यारेजसम्मको करिब 132 किलोमिटर क्षेत्रमा उक्त सङ्ख्याको जनशक्ति परिचालन भएको सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता शैलेश थापाले जानकारी दिनुभयो। दुर्घटनास्थल वरिपरि सशस्त्र प्रहरी विपद व्यवस्थापन तालिम शिक्षाले कुरिन्टारबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 11 गोताखोरसहित 86 सुरक्षा फौज 2 मोटरबोट र 7 र्याफ्ट बोट परिचालन गरिएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चेतनबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 115 सुरक्षा फौज विभिन्न 15 टोली बनाएर घटनास्थल देवघाटदेखि शिवघाटसम्म, शिवघाटदेखि सिसवारसम्म, सिसवारदेखि गोलघाटसम्म खटाइएको छ। सोही गणबाट खटिएको फौज सिसवारदेखि गोलघाटसम्म आपटारी, सीमा रामनगर, जुगेडी, गाईघाट, देवघाट, पुलचोक, शिवघाट, गाजीपुर, सिसवार, गोलाघाट लगायतका ठाउँहरूमा परिचालित भएका सहप्रवक्ता थापाले जानकारी दिनुभएको छ। वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006/15/16 नम्बरको र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03011/25/95 नम्बरको बस गत असार 28 गते बिहान तिर्सुले नदीमा बेपत्ता भएका थिए। ती बसमा 65 यात्रु सवार रहेको प्रहरीले जनाएको छ। हालसम्म फेला परेका 15 सबमध्ये 9 मात्रै शनाखत भएको छ भने बाँकीको शनाखत हुन बाँकी छ। अहिलेसम्म बसको समेत अत्तोपत्तो छैन।